धेरै कुराहरू यहाँ भन्नुपर्छ जस्तो लाग्दैन, जन युद्धको बारेमा होस् वा जनआन्दोलनको बारेमा होस्, पूर्वोक्ता कम्युनिटीहरूले बडो सुन्दर ढङ्गले त्यो बारेमा यहाँ व्याख्या गरिसक्नु भएको छ। र शहीद कसलाई भन्ने भन्ने बारेमा पनि एउटा सुन्दर कविता मार्फतबाट यहाँ कमरेड राम कार्की पार्थजीले यहाँ स्पष्ट पार्नुभएको छ। किन आजको यस विशेष कार्यक्रम, मैले श्रद्धाञ्जली कार्यक्रम भन्दा पनि यसलाई एउटा विशेष कार्यक्रमको रूपमा यसलाई मैले बुझेको छु। आजको यो कार्यक्रम भनेको हाम्रो पार्थजीले भने जस्तै यो हामीले एकअर्कालाई झकझकाउने कार्यक्रम पनि हो। हामीले आफैलाई झकझकाउने, अरूलाई अरू कमरेडहरूलाई झकझकाउने, नेतृत्वलाई झकझकाउने र आत्मसमीक्षा गर्ने र समीक्षा गर्ने एउटा कार्यक्रम पनि हो आजको कार्यक्रम। ती शहीदहरूलाई सम्झेर हामीले एउटा आत्मसमीक्षा र समीक्षा गर्ने एउटा दिन पनि आजको यो विशेष कार्यक्रम हो भन्ने मलाई लाग्छ। र आजको दिन हामीले ती शहीदहरूलाई सम्झेर हामीले एउटा नयाँ प्रतिबद्धता, एउटा नयाँ सङ्कल्प गर्ने यो कार्यक्रम हो, त्यो रूपमा पनि यसलाई बुझ्न जरुरी छ। आजको दिन हामीले हाम्रो पङ्क्तिलाई, हाम्रो वर्गलाई एकताबद्ध गर्ने त्यो आत्मसमीक्षाबाट, त्यो समीक्षाबाट हामीले हाम्रो पङ्क्तिलाई अझ सुदृढ गर्ने, अझ एकताबद्ध गर्ने दिन पनि हो मलाई लाग्छ। आज हामीले त्यही हामीले यहाँ गरेका छौँ। प्रवक्ता कमरेडहरूले जो यहाँ उपस्थित हुनुहुन्छ, सायद त्यो प्रतिबद्धता, त्यो सङ्कल्प चाहिँ यहाँ गर्नुभएको छ भन्ने मैले अनुभूति गरेको छु। यसको साथसाथै हामीले वर्ग सङ्घर्षलाई, किन हामी मार्क्सवादी भएको हुनाले, हामी कम्युनिस्ट भएको हुनाले विकास कसरी हुन्छ, समृद्धि कसरी प्राप्त गर्न सकिन्छ, परिवर्तन क्रान्ति कसरी हुन्छ, किन क्रान्ति भनेको परिवर्तन हो, एउटा सकारात्मक दिशामा एउटा परिवर्तन, एउटा आमूल परिवर्तनलाई हामी क्रान्ति भन्छौँ, इन्कलाब भन्छौँ, त्यो कसरी हुन्छ। मार्क्सवाद, हामी कम्युनिस्ट भएको नाताले हामी मार्क्सवादी सिद्धान्त भनेको परिवर्तन सङ्घर्षबाट हुन्छ, आन्दोलनबाट हुन्छ, वर्ग सङ्घर्षबाट हुन्छ। वर्ग सङ्घर्षका विभिन्न नामहरू छन्, त्यसका विभिन्न रूपहरू हुन्छन्, विभिन्न स्तरहरू हुन्छन्, त्यो सशस्त्र पनि हुनसक्छ, त्यो शान्तिपूर्ण पनि हुनसक्छ, त्यो खुला पनि हुनसक्छ, त्यो भूमिगत पनि हुनसक्छ, त्यो स्थानीय स्तरमा हुनसक्छ, त्यो राष्ट्रिय स्तरमा हुनसक्छ। त्यसका विभिन्न स्तरहरू, विभिन्न रूपहरू हुन्छन् वर्ग सङ्घर्षका, र वर्ग सङ्घर्षबाट मात्रै हामीले परिवर्तन गर्न सकिन्छ। देशका जनताका आकाङ्क्षाहरूलाई, शहीदका सपनाहरूलाई पुरा गर्न सकिन्छ। त्यस कारणले मार्क्सवादको एउटा सार तत्त्व भनेको त्यसले वर्ग सङ्घर्षलाई कडी बनाउँछ। हुन त यहाँ कुराहरू आए, त्यसले पार्टीको पनि विकास, पार्टीको पनि एकता, पार्टीको सुदृढीकरण कसरी हुन्छ भन्दाखेरि त्यो सुतेर हुँदैन, त्यो भागेर पलायन भएर निराश भएर चाहिँ पार्टीको सुदृढीकरण, पार्टीको एकता, पार्टीको विकास हुन सक्दैन। पार्टीको विकास पनि त्यसको सुदृढीकरणबाट, सङ्घर्षबाट मात्रै सम्भव छ। आज हामीले जो एकता हासिल गरेका छौँ, एउटा शक्तिशाली कम्युनिस्ट पार्टी जो हामीले निर्माण गरेका छौँ, त्यो त्यत्तिकै चाहिँ चोचो मचो मिलाएर त्यसरी यो एकता भएको होइन, एउटा सङ्घर्षको, एउटा उचाइको रूपमा, एउटा निष्कर्षको रूपमा चाहिँ यो एकता नेकपाको जन्म भएको। त्यस कारणले यहाँ जो प्रश्नहरू आज हामीले समीक्षा गर्दाखेरि चाहिँ यो अहिले पनि आजको यस विशेष कार्यक्रममा कमरेडहरूले उठाउनु भएको छ, किन
पार्टीको एकताले पूर्णता प्राप्त गर्न सकिरहेको छैन। किन यो लम्बी रहेको छ? हामीले केन्द्रीय कमिटी निर्माण गरेको जेठ तिन गते आज फागुन एक गते, अब आउने जेठमा त एक वर्ष पुरा हुन्छ। यो एक वर्षसम्म हामीले किन पार्टी एकतालाई पूर्णता दिन सकेनौँ? किन त्यो अहिले प्रदेशमा आएर चाहिँ त्यो अल्झिरहेको छ, त्यो अड्किरहेको छ? किन हामीले तलसम्म हामीले एकता सम्पन्न गर्न सकिरहेका छैनौँ? र अरू जनसङ्गठनहरूको, अरू हाम्रा अन्य सङ्गठन निकायहरूको त झन् सुरुवातै भएको छैन। यो किन यस्तो भइरहेको छ? र यो एउटा सबै कमरेडहरूको निम्ति, सबै हाम्रा शुभचिन्तकहरू, जनताको निम्ति एउटा चिन्ताको विषय बनेको छ। र हाम्रा बैरीहरूको निम्ति, हाम्रा वर्ग शत्रुहरूको निम्ति त्यो एउटा खुसीको त्यो विषय बनेको छ। उनीहरू जो निराश थिए, आज उनीहरू चाहिँ उत्साहित छन्। आज उनीहरूले सदनमा हाम्रो चाहिँ अनेकतामा उनीहरूले चाहिँ थपडी बजाउँछन्, उनीहरूले खुसी मनाउँछन्। त यो स्थितिबाट निश्चय पनि आम कार्यकर्ताहरू, आम जनताहरू चिन्तित छन्। र छिटोभन्दा छिटो पार्टी एकताले पूर्णता लियोस् र हाम्रा सबै सङ्गठनहरू छिटोभन्दा छिटो एकताबद्ध हुन् भन्ने जनताको चाहना छ र सबै कार्यकर्ताहरूको पनि चाहना छ। र आजको यस विशेष समारोह मार्फत, विशेष कार्यक्रम मार्फत त्यो चाहना पनि यहाँ व्यक्त भएको छ। त्यसकारणले यो कसरी प्राप्त गर्ने, हामीले एकता, यो एकता प्रक्रिया कसरी पूर्णता दिने, त मैले अघि नै भने एकतालाई पूर्णता दिनको निम्ति हामीले हाम्रो अन्तर सङ्घर्षलाई हामीले एउटा नयाँ उचाइमा उठाउन जरुरी छ। हामीले किन सकेनौँ भन्दाखेरि, सायद हामीले त्यो एकताको निम्ति पार्टीभित्रको सङ्घर्ष, बहस, छलफललाई जुन उचाइमा हामीले उठाउनु पर्थ्यो, माथि केन्द्रीय कमिटीमा, केन्द्रीय कमिटी र तल्लो कमिटीको बिचमा हामीले जो बहसहरू, हामीले सङ्घर्षहरू, त्यसलाई हामी कम्युनिस्टहरूको भाषामा हामी त्यसलाई अन्तर सङ्घर्ष भन्छौँ, अथवा दुई लाइनको, दुई प्रवृत्तिहरूको सङ्घर्ष पनि हामी भन्छौँ। यसलाई हामीले एउटा नयाँ उचाइमा सायद हामीले उठाउन सकेनौँ, जो उठाउनु पर्थ्यो तलबाट र माथिबाट, माथि र तल एकताको सन्दर्भमा चाहिँ जो उठाउनु पर्थ्यो, हामीले सायद त्यसो उठाउन सकेनौँ। पार्टीभित्रका एकता विरोधी अथवा एकता चाहिँ तत्काल पूर्ण गर्नुपर्छ भन्ने नचाहने त्यस किसिमका प्रवृत्तिहरूको विरुद्धको सङ्घर्षमा हामीले जुन उचाइ प्राप्त गर्न सक्नु पर्थ्यो, सायद त्यो नसक्नको कारणले गर्दाखेरि हामीले एकतालाई पूर्णता दिन सकिरहेका छैनौँ। आज यो विशेष कार्यक्रममा कमरेडहरूले यो सङ्घर्षलाई एउटा नयाँ उचाइमा उठाउनु भएको छ। यो झकझकाउने चाहिँ हामीलाई अवसर दिनुपर्छ, त्यस्तो एउटा परिस्थिति सिर्जना गर्नुपर्छ भन्ने यहाँ कुराहरू आए। यहाँ सबै प्रवक्ता कमरेडहरू यो विषयलाई एउटा गम्भीरताका साथ उहाँहरूले उठाउनु भएको छ। यो आवाजलाई ती निर्णय गर्ने ठाउँमा म पुर्याउने छु र त्यहाँ माथिको सङ्घर्षमा निश्चय पनि एकताको पक्षधरलाई तपाईँहरूको यो आवाजले ठुलो सहयोग पुर्याउनेछ भन्ने मैले चाहिँ अनुभूति गरेको छु। अब यहाँ हामी एउटा आन्दोलनमा छौँ, वर्ग सङ्घर्षको एउटा प्रक्रियामा छौँ, किनभने यो वर्गीय समाज हो। आज जो समाज छ त्यो वर्गीय समाज हो, त्यसकारण यहाँ निरन्तर वर्ग सङ्घर्ष चलिरहेको छ। यो भित्र चलिरहेको छ, बाहिर चलिरहेको छ। पार्टीभित्र त्यो अन्तर सङ्घर्ष चलेको छ, चलिरहेको छ, र बाहिर समाजमा एउटा वर्ग सङ्घर्ष चलिरहेको छ। र यो वर्ग सङ्घर्षसित सम्बन्धित विषयहरू पनि चाहिँ अहिले पार्टीले यो वर्ग सङ्घर्षलाई नेतृत्व गर्ने कुरामा चाहिँ सरकारको माध्यमबाट वा सदनको माध्यमबाट चाहिँ यो सङ्घर्ष चलिरहेको छ। त्यस कारण यो पनि एउटा
बहस उठाउन जरुरी छ। यो विकासको विषयमा समाजवादलाई परिभाषित गर्ने हाम्रो पार्टीको कार्यक्रम के हो, अब हामी कुन दिशातिर हामी अगाडि बढिरहेका छौँ भन्ने सन्दर्भमा पनि यहाँ कुराहरू उठेका छन्। निश्चय पनि जनताले त्यो कुराहरूलाई उठाएका छन्। सुशासनको कुरा, शान्ति सुरक्षाको कुरा, विकास र समृद्धिको कुरा, हाम्रो पार्टीले जो कार्यदिशा बनाएको छ अहिले सरकारले पनि कि छिटोभन्दा छिटो हामीले एउटा समृद्ध नेपालको निर्माण गर्ने, हामीले सबै नेपालीहरूलाई चाहिँ सुखी खुसी तुल्याउने भन्ने लक्ष्य राखेको छ। यसलाई हामीले राजनीतिक भाषामा भन्दाखेरि यसलाई समाजवादको आधार निर्माण गर्ने भनिएको छ र एउटा समाजोन्मुख नेपालको निर्माण गर्ने यो संविधानको प्रस्तावनामा पनि यो गरिएको छ र अहिले यहाँ बहस छ। अहिले वर्ग सङ्घर्ष विकाससित सम्बन्धित, समृद्धिसित सम्बन्धित चाहिँ त्यो छ र राजनीतिक हिसाब किताबले, राजनीतिक हिसाब किताबले अब हामी समाजवाद निर्माण गर्दाखेरि समाजवादी राज्य कस्तो हुन्छ, त्यो राज्यमा कसको नेतृत्व हुन्छ, कसको नेतृत्व हुनुपर्छ त्यो शासन सत्तामा चाहिँ, यो विषय पनि एउटा बहसमा छ र यो बहस शान्तिसित त्यो हाम्रो सुरक्षासित सुशासनसित सम्बन्धित कुराहरू छ र यसलाई यो विषयहरू चाहिँ सुशासन शान्ति सुरक्षा र विकास समृद्धि अथवा समाजवाद यो एकअर्कामा चाहिँ अन्तर सम्बन्धित कुराहरू छन् चाहिँ र आजको बहस यहाँनिर छ र यो बहसको स्थिति अहिले यहाँसम्म आइपुग्दाखेरि हामी के देख्छौँ भन्दाखेरि समाजवादका पक्षधरहरू चाहिँ अलि डिफेन्सिभ भए जस्तो र समाजवाद विरोधीहरू अलि बढी आक्रामक भए जस्तो, अलि उनीहरू हावी भए जस्तो, पार्टीभित्र पनि चाहिँ समाजवाद पक्षधरहरू अलि रक्षात्मक जस्तो र अब समाजवाद विरोधी भनौँ त्यो पुँजीवादी हुन सक्छन्, तिनीहरू अरूवादी हुन सक्छन्, तिनीहरू अलि चाहिँ अलि बढी आक्रामक अलि बढी हावी भए जस्तो यो किसिमको जो अवस्था जो पैदा भएको छ वा आजको यो सन्दर्भमा हामीले ती शहीदहरूलाई सम्झँदै फेरि एकपटक हामीले समाजवाद साम्यवाद प्रतिको एउटा प्रतिबद्धता हामीले गर्न जरुरी छ। हामी समाजवादप्रति साम्यवादप्रति हामी निष्ठावान हुनेछौँ र हामी समाजवादको निम्ति हामीले आफूलाई समर्पित गर्नेछौँ भने आज हामीले यो एउटा सङ्कल्प गर्ने दिन पनि हो मलाई लाग्छ। आज जे विषयहरू यहाँ उठेका छौँ हामीले ती शहीदहरूलाई सम्झेर त्यो सङ्कल्प आज हामीले गरेका छौँ। निश्चय पनि यो सङ्कल्पले आज जो एकता यो हलमा देखा परेको छ त्यसले चाहिँ पार्टीको बाँकी एकताका बाँकी कार्यभार पुरा गर्नमा यसले मद्दत गर्नेछ भन्ने मैले अनुभव गरेको छु। श्रमजीवीहरूको त्यहाँ पहुँच र प्रतिनिधित्वलाई चाहिँ सुदृढ गर्न जरुरी छ चाहिँ समाजवादको चाहिँ राजनीतिक कार्यक्रम राजनीतिक कार्यदिशा भनेको त्यो र हामीले यसलाई अहिले कसरी हासिल गर्छौँ मैले अघि नै भने र त्यो सङ्घर्षबाट वर्ग सङ्घर्षबाट हामीले त्यो हासिल गर्ने हो चाहिँ त्यसैले अहिले हामीले समाजवादको निर्माण लोकतान्त्रिक तरिकाले अहिले जो हामीले कार्यदिशा भनेका छौँ लोकतान्त्रिक तरिकाले हामी सदनको माध्यमबाट शान्तिपूर्ण तरिकाले सरकारको चाहिँ मोर्चालाई पनि हामीले चाहिँ उपयोग गरेर त्यसलाई प्रयोग गरेर चाहिँ हामीले समाजवादको निर्माण गर्नेछ। त्यस कारण त्यसलाई शान्तिपूर्ण तरिकाले लोकतान्त्रिक विधिले को सङ्घर्षद्वारा चाहिँ त्यसलाई वैधानिक सङ्घर्ष भनौँ त्यसलाई चाहिँ अब आन्दोलन भनौँ जनआन्दोलन भनौँ र त्यसलाई चाहिँ हामीले खुला सङ्घर्ष भनौँ चाहिँ त्यो लोकतान्त्रिक विधिद्वारा चाहिँ हामीले चाहिँ समाजवादको चाहिँ आधारहरू निर्माण गर्ने भनेर हाम्रो कार्यदिशामा हामीले त्यो उल्लेख गरेका छौँ। अहिले हामीले हाम्रो जो विधान छ जो राजनीतिक प्रतिवेदन अहिले जो तयार पारिएको छ हाम्रो नेकपाको चाहिँ त्यसमा यो कुराहरूलाई उल्लेख गरेको छ र यसरी हामीले अहिले शान्तिपूर्ण ढङ्गले लोकतान्त्रिक तरिकाद्वारा सदन सडक र सरकारको मोर्चाको माध्यमद्वारा चाहिँ हामीले समाजवादको आधारहरू निर्माण गर्ने भनेर भनिएको छ र यो दिशामा पनि हामीले अझ हाम्रो राजनीतिक कार्यदिशालाई
हाम्रो कार्यक्रमलाई अझ माथि उठाउन जरुरी छ र आजको यो विशेष कार्यक्रम माध्यमबाट यो दिशामा पनि हामीले हाम्रो सोचहरूलाई माथि उठाउन जरुरी छ। न केही विषयहरू आज यहाँ हामीले फेरि स्मरण गर्नुपर्ने र हामीले त्यो दिशामा पनि हाम्रो नीतिहरूलाई हाम्रो कार्यक्रमलाई कदमहरूलाई अझ माथि उठाउन जरुरी छ। अहिले शान्ति प्रक्रिया चाहिँ पूर्ण भएको छैन, त्यो अझ अधुरो छ, अझ पनि जनआन्दोलन जनयुद्धका मुद्दाहरू चाहिँ त्यत्तिकै छन्, हजारौँको सङ्ख्यामा चाहिँ। त्यस कारणले यहाँ फेरि देशमा अस्थिरता पैदा गर्ने र फेरि जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो हामीले स्थापना गरेका छौँ, जुन राज्य व्यवस्था हामीले स्थापना गरेका छौँ, यसलाई फेरि उल्ट्याउने यहाँ षड्यन्त्र भइरहेको छ त्यो पुराना वर्गहरूबाट, पुराना शक्तिहरूबाट। यो कुरामा हामी स्पष्ट हुन जरुरी छ चाहिँ। यहाँ हामीले यो शान्ति प्रक्रियालाई पूर्णता दिने, यसलाई पूर्ण गर्ने सन्दर्भमा चाहिँ पार्टीले राज्यले लिएको नीति भनेको हामीले त्यसलाई टिआरसी यो सत्य निरूपण आयोगको माध्यमबाट ती सबै मुद्दाहरूलाई चाहिँ त्यो माध्यममा लगेर त्यसलाई शान्तिपूर्ण ढङ्गले एउटा मेलमिलापको तरिकाद्वारा त्यो शान्ति प्रक्रियालाई पूर्णता दिने भन्ने छ। र अहिले यो विषयमा चाहिँ अहिले भित्र र बाहिरका शक्तिहरू फेरि देशमा एउटा द्वन्द्व सिर्जना गर्नको निम्ति उनीहरूलाई लागिरहेका छन्। तपाईँले सुन्नु भएको छ, अस्ति नै चाहिँ युरोपियन युनियनका कहीँ देशहरूले चाहिँ एउटा संयुक्त वक्तव्य चाहिँ यो शान्ति प्रक्रियाको बारेमा निकालेका छन्। यो जो आयोगहरू बनेको छ, यो आयोगहरूलाई अहिले भर्खरै चाहिँ सरकारले फेरि एउटा नयाँ नीति, एउटा नयाँ कानुन अगाडि ल्याएर चाहिँ यसको म्याद थप्ने गरेको छ र यही माध्यमबाट नै यो शान्ति प्रक्रियालाई पूर्णता दिनुपर्छ भन्ने सरकारको र पार्टीको नीति रहेको छ। त्यही दिशामा अहिले अगाडि बढिरहेको छ। यहाँ निश्चय पनि चाहिँ थुप्रै जनआन्दोलन जनयुद्धका चाहिँ मुद्दा लगाएका छन्। यहाँ कमरेडहरू हुनुहोला वा उहाँहरूको चाहिँ आफन्तहरू हुनुहोला, र यसलाई यो शान्ति प्रक्रियालाई पनि कसरी हामीले चाहिँ टुङ्गोमा पुर्याउने भन्ने बारेमा हामीले अहिले गम्भीर रूपमा चाहिँ बहस गर्ने र एउटा पार्टीलाई चाहिँ नीति निर्माणमा एउटा ठोस सुझावहरू सहयोग गर्न जरुरी हामी देख्छौँ चाहिँ। दोस्रो कुरा, यहाँ यो सरकारलाई उल्टाउने हिजोका चाहिँ पुराना शक्तिहरू चाहिँ प्रतिद्वन्द्वीहरू जो पराजित भए उनीहरू यो सरकारलाई कसरी छिटोभन्दा छिटो चाहिँ विघटन गर्ने, गिराउने भन्ने षड्यन्त्रमा लागेका छन्। विशेष गरेर चाहिँ अहिले प्रतिपक्षीहरू चाहिँ यसमा लागेका छन्। यो तिनवटा शक्तिहरू सरकारलाई गिराउने, यो देशलाई टुक्राउने, विखण्डन गर्ने पृथकतावादीहरू र यो राज्य सत्ता र राज्य व्यवस्थालाई उल्ट्याउने चाहिँ शक्तिहरू, यो तिनवटा शक्तिहरूको बिचमा चाहिँ अहिले गठजोड भइरहेको छ र यसलाई चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूले तिनीहरूलाई चाहिँ सहयोग पुर्याइरहेका छन्। त्यो हामीले देखिरहेका छौँ। त्यस कारणले अहिले जुन ढङ्गको स्थिति छ र चाहिँ सम्पूर्ण ती एउटा मोर्चा खडा गरेर अहिले समाजवादीहरूको विरुद्ध, कम्युनिस्टहरूको विरुद्ध उनीहरू लागिरहेका छन् र जनतामा एउटा भ्रम छर्ने, जनतामा एउटा निराशा फैलाउने र जनतामा एउटा अन्योल सिर्जना गर्ने यो कामहरू भइरहेको छ। यसबाट पनि हामी सजग हुन जरुरी छ। हामीले यो अवस्थामा पार्टीभित्रका सबै प्रवृत्तिहरूलाई चाहिँ एकताबद्ध गरेर ती सबै प्रवृत्तिहरूलाई पूरक बनाएर लिएर जान जरुरी छ। किनभने हामीले बुझेको पार्टी भनेको विपरीतहरूको एकत्व हो। पार्टीभित्र विभिन्न प्रवृत्तिहरू हुन्छन्, तपाईँले ती प्रवृत्तिहरूलाई निषेध गर्ने होइन, ती प्रवृत्तिहरूलाई पूरक बनाउने हो चाहिँ, पूरक बनाएर लिएर जान सक्नुपर्छ। त्यहाँ एउटा सर्वहारा प्रवृत्तिले चाहिँ, एउटा क्रान्तिकारी प्रवृत्तिले चाहिँ ती लेफ्ट राइट र सेन्टर प्रवृत्तिहरूलाई चाहिँ एउटा पूरक बनाएर लिएर जानुपर्छ। त्यसैले पार्टी एकता गर्दाखेरि पनि यो कुरालाई हामीले ध्यानमा दिन जरुरी छ चाहिँ। पार्टीभित्रका विभिन्न प्रवृत्तिहरूलाई तपाईँले कमिटीमा समेट्न सक्नु भएन, तिनीहरूलाई त्यो प्रतिनिधित्व दिन सक्नु भएन भनेपछि त्यो त्यसले चाहिँ अराजकता फैलाउँछ, त्यसले पार्टीलाई चाहिँ एकताबद्ध हुन दिँदैन चाहिँ। त्यस कारण हामीले यो पार्टी एकता गर्दाखेरि ती सबै प्रवृत्तिहरूलाई चाहिँ पूरक बनाएर लिएर जाने र कमिटीहरूको निर्माण गर्दाखेरि चाहिँ ती सबैलाई स्थान दिने, प्रतिनिधित्व गराउनेमा हामीले ध्यान दिन जरुरी छ। त्यसो गर्न सकिएन तपाईँ भने हामी पार्टी निर्माण गर्न सक्दैनौँ। हामीले एउटा गुट निर्माण होला, गुट भनेको पार्टी होइन, पार्टी भनेको विभिन्न प्रवृत्तिहरूको लेफ्ट राइट सेन्टर प्लस सर्वहारावादी प्रवृत्तिहरूको एकत्व भनेर मार्क्सवादले त्यसलाई त्यसरी परिभाषित गरेको छ।
त्यस कारणले हामीले त्यसलाई लिएर जान सक्नुपर्थ्यो। र अहिले हामीले जो अहिले यो जुन पार्टी एकतामा ढिलाइ हुनुको पछाडिमा सायद हाम्रो कमजोरी जो यहाँ व्यक्त भइरहेछ, हामीले ती प्रवृत्तिहरू जो पार्टीभित्र छन्, जो विभिन्न पृष्ठभूमिबाट आएका सबै प्रवृत्तिहरूलाई हामीले समेटेर लिएर जान नसक्दा अथवा त्यहाँ चाहिँ सायद हाम्रो चाहिँ कमजोरी व्यक्त भएको छ। त्यसलाई अहिले हामीले कार्यदल बनेको छ, कार्यदलले यो प्रतिवेदन बुझाइसकेको छ र निश्चय पनि अस्ति जो स्थायी कमिटीको जो बैठक बसेको थियो त्यसले यो पुस महिनाभरिमा चाहिँ काम सक्ने, पुस माघको पहिलो हप्तासम्म भन्ने थियो तर हामीले त्यो सकेनौँ। अब हामीसँग यो फागुन महिनाभित्र यो पार्टी एकतालाई पूर्णता दिने भन्ने एउटा सङ्कल्प गरिएको छ र यो काम धमाधम भइरहेको छ। छिटै नै सायद यो फागुनको अब हामी दोस्रो हप्तासम्म पुग्दाखेरि हामी जो बाँकी छ पार्टी एकताको जो बाँकी कार्यवाहीहरू छन् ती चाहिँ पूर्ण हुनेछन्। म कार्यदलको पनि हिजोको र आजको पनि सदस्यको नाताले चाहिँ म यहाँहरू सबैलाई आश्वस्त गर्न चाहन्छु, छिटै नै यो कार्यदलको चाहिँ ले यो एकताको प्रक्रियालाई टुङ्गो लगाउनेछ। लगातार हामी बैठक बसिरहेछौँ।